हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्निपुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग 4 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्री रामचन्द्रको हामीले गुणानुवाद आदिलाई श्रवण गर्दैछौं। अग्निपुराणमा यहाँनिर रामायणको कथा प्रसङ्ग पनि राखिएको छ। त यहाँ जो लङ्केश रावण मरिच भएको ठाउँमा पुगेको छ प्यारा भक्त भागवतहरू, र त्यहाँ गएर भन्यो मेरो काममा सहायता गर। के गर्नु पर्यो त भन्दा सुनको मृग बन्न पर्यो, चित्र विचित्रको सुनको मृग बन्न पर्यो। यसरी मारिचलाई भन्यो। यो भन्दा अगाडिको कथा त हजुरहरूले अगाडिको भागमा श्रवण गर्नुहोला। म त्यसलाई दोहोर्याउँदिन, किनभने दोहोर्याइ गर्न राम्रो पनि हुँदैन र हामीले अब चतुर्मास भागवतको कथा श्रवण गर्ने बेलासम्ममा अग्निपुराण सक्नुपर्नेछ। र प्यारा भक्त भागवतहरू, हामीले चतुर्मास भागवतको कथा पनि श्रवण गर्छौं। फेरि श्रीमद् भागवत महापुराण अझ विस्तृत रूपमा हामीले श्रवण गर्नेछौं वर्षको अग्निपुराण सकियो भने। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ हामीले अलिकति समय पनि लम्ब्याउने छौं र अग्निपुराणलाई हामीले लगभग 1 महिनाको अन्तरमा सक्ने प्रयत्न गर्नेछौं। प्यारा भक्त भागवतहरू, अब यहाँ म सीतालाई हरण गर्नु छ भनेर मारिचका सामुन्नेमा गएर रावणले भन्न लागे। यदि मैले भनेको मानिनस् भने तेरो मृत्यु निश्चित छ भनेर हेर्नुहोस् थर्कायो कि मर्न पर्यो कि मेरो सहायता गर्नु पर्यो। यसरी थर्कायो त मारिचले पनि अब यसो विचार गरे। अब धनुर्धर राम साक्षात मृत्युकै रूप हुन् भन्दै नजाउँ भने रावणका हातबाट मर्नुपर्ने हुन्छ। यदि गए भने रामका हातबाट मर्नुपर्ने हुन्छ, जोबाट पनि मर्नु नै छ आखिर। तर रामकै हातबाट मर्नु बरु जाति छ। मारिचले चिनिसकेको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यो दुष्टको, यो अपराधीको हातबाट मरियो भने त नरकमा गइन्छ, तर उनी साक्षात परमात्माको हातबाट मरियो भने उहाँको लोकमा गइन्छ। त्यसैले यसको हातबाट मर्नुभन्दा त बरु रामकै हातबाट मर्छु भनेर रावणलाई पनि सहायता हुने, उता म उत्तम गतिमा पनि प्राप्त हुने भन्ने विचारले अब मनमा नै सोच्यो मारिचले। यस किसिमको विचार गरेर ऊ मृगको रूप धारण गर्दै सीताका नजिकै बारम्बार यताउति कुद्न थाल्यो। आएर यता चाहिँ सीताको नजिकमा यता र उता पञ्चवटीमा कुद्न थाल्यो। सीताका प्रेरणाले निकै परसम्म अब त्यो समयमा प्यारा भक्त भागवतहरू राम पनि त्यसलाई लखेड्दै जानुभयो। सीताले देख्ने बित्तिकै ल हेर्नुहोस् त्यो मृग मलाई चाहियो भन्नुभयो भगवान श्रीरामलाई। त भगवान श्रीरामले पनि ल ठिकै छ ल्याइदिनु पर्यो भनेर खेदाउँदै अगाडि बढ्नुभयो। प्यारा भक्त भागवतहरू अलिक पर पुगेपछि बाणले हान्नुभयो। भगवान श्री रामचन्द्रले सीतया प्रेरितो राम शरेणाथा वधिच्चतम त बाणले प्रहार गर्नुभयो र मारिदिनु हो। त मर्ने बेलामा मृगले के भन्यो, हे सीता हे लक्ष्मण भनी बोलायो। कसको आवाज निकालेर? भगवान श्रीरामको आवाज निकालेर। अब लक्ष्मण त यता भगवती सीताको रक्षाका लागि बस्नु भएको थियो। त्यस बेलामा सीताले पठाएका कारण लक्ष्मण पनि अब
मन नपरिकन पनि राम भएका ठाउँमा जानुभयो। हामीले अगाडि कथा विस्तृत रूपमा सुनेका छौँ है प्यारा भक्त भागवतहरू, कि लक्ष्मण भगवती सीतालाई छोडेर किन जानु परेको थियो। त्यो समयमा उहाँ जान चाहनुहुन्न थियो, तर भगवती सीताले जानुपर्ने बाध्यता गराउनु भयो कि उहाँले हे राम, हे सीता, हे लक्ष्मण भनेर यो आवाज सुन्ने बित्तिकै पक्कै पनि पतिदेवलाई केही न केही कष्ट भयो होला भनेर देवरलाई लक्ष्मणलाई लजानुहोस् भनेर बारम्बार बिन्ती गर्दा नमानिसकेपछि यहाँ दुर्वचनहरू पनि, दुर्वचनै त नभनौँ तर अलिकति अपाच्य कुराहरू बोल्नु भएको थियो सीताजीले। त लक्ष्मणजी जानुभयो सीतालाई छोडेर। यसै मौकामा रावणले सीतालाई हरण गरेर लग्यो। ल हेर्नुहोस्, बाटामा जाँदै गर्दा रावणले गिद्धराज जटायुलाई मारिदियो अनि जटायुले पनि उसको रथ भत्काइदिएको थियो। रथ भत्किएपछि रावणले सीतालाई काँधमा लगाएर लङ्कामा लग्यो र अशोक वाटिकामा राख्यो भनेर यसरी बताइएको छ अग्निपुराणमा। ल हेर्नुहोस्, त्यहाँ नै उसले सीतालाई तिमी मेरी पटरानी हौ भन्यो। त्यसपछि राक्षसीहरू सीता तिर हेरेर राक्षसीहरू हो, यिनको हेर विचार राम्ररी गर भन्यो। उहाँ लगेर ल हेर्नुहोस् है, अशोक वाटिकामा लगेर उता रामचन्द्रले जब मारिचलाई मारेर फर्किनु भयो त्यस बेलामा लक्ष्मणलाई आउँदै गरेको देखेर हे लक्ष्मण, त्यो मृग त मायाले बनेको रहेछ, वास्तवमा ऊ त कुनै एउटा राक्षस पो रहेछ त भनेपछि अब लक्ष्मण पनि छक्क पर्नुभयो। तिमी अहिले यहाँ किन आएका? पक्कै पनि कसैले सीतालाई हरण गरेको हुनुपर्दछ अथवा सीता आपतमा परेको हुनुपर्दछ, तिमीले छोड्न हुँदैन थियो हे लक्ष्मण भनेर यहाँनिर भन्नुभयो। श्री राम आश्रममा पुग्नुभयो, लक्ष्मण पनि पुग्नुभयो, तर त्यहाँ पुग्दाखेरि हतार गएर हेर्दा केही न केही भयो होला भनेर दगुर्दै गएर हेर्दा त सीता हुनुहुन्न। अनि साह्रै दुखी भएर हे सीता, तिमी मलाई छोडेर कहाँ गयौ भन्दै विलाप गर्न लाग्नुभयो। लक्ष्मणले रामलाई सान्त्वना दिनुभयो त्यो समयमा। त्यसपछि उनीहरू वनमा घुमिरहेका थिए। ल हेर्नुहोस्, दुवैजना घुम्न लाग्नुभयो सीताको खोजीमा। त्यसै बेला उनीहरूको भेट जटायुसित भयो। सीतालाई रावणले हरण गरेर लगेको छ भनेर सुन्ने बित्तिकै जटायु पनि मर्यो। जटायुले यो खबर दियो, जटायु मर्यो। त्यसपछि रघुनाथले आफ्नै हातले जटायुको दाह संस्कार गर्नुभयो। अनि त्यति भइसकेपछि उनले कबन्धलाई अगाडि गएर भेट्नुभयो र कबन्धलाई पनि मार्नुभयो। कबन्धले सापबाट मुक्ति पाएपछि तिमीले सुग्रीवलाई भेट्नेछौ र सुग्रीवले तिम्रो सहायता गर्नेछन् भनेर यसरी ती कबन्धले पनि भनिदिए। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त नारदजी अगाडि गएर भन्नुहुन्छ, राम यहाँनिर पम्पा सरो गत्वा सोचत सह शबरीम ततः हनुमताथ सुग्रीवम नीतो मित्रम चकारः। श्री रामचन्द्र पम्पा सरोवरमा जानुभयो। त्यस पछाडि गएर सीताका लागि शोक गर्न लाग्नुभयो। त्यहाँ उनले शबरीलाई भेट्नुभयो। ल हेर्नुहोस्, शबरी कहिले चाहिँ मेरा प्रभु आउनुहुन्छ होला भनेर शबरीले बाटो हेरेर बसिरहेकी थिइन्। अब यसको कथा पनि निकै लामो छ प्यारा भक्त भागवतहरू, तर यहाँ अग्निपुराणमा जति छ त्यति मात्रै हामीले श्रवण गर्नेछौँ। अन्य त कुरा हामी अन्य पुराणबाट पनि श्रवण गर्नेछौँ। शबरीसँग भेट भयो भनेर यहाँ बताइएको छ। त्यसपछि हनुमानसित पनि भेट भयो र हनुमानले उनीहरूलाई सुग्रीवसित भेट गराउन लागे। अनि सुग्रीवसित उनको जो चाहिँ भगवान हुनुहुन्थ्यो श्री रामचन्द्र, उहाँको मित्रता भयो। अनि श्री रामचन्द्रले उनीहरू सबैले देख्दा देख्दै 7वटा ताड वृक्षलाई एउटै बाणले छेडिदिनु भयो। यो पराक्रम उहाँले देखाउनु भयो। दुन्दुभी नामका दानवको विशाल शरीर गोडाले लत्ताले हानेर 10 योजन पर फ्याँकिदिनु भयो। त्यसपछि सुग्रीवको दाजु हुँदै अब पनि शत्रु बनेको बलिलाई मारिदिनु भयो। अनि किष्किन्धापुरी बाँदरको राज्य रूपमा र तारा यी सबैलाई सुग्रीवका अधीनमा बनाइदिएर त्यस पछाडि किष्किन्धापुरीका राजा सुग्रीवले रामसित श्रीराम सीतालाई तपाईले जसरी पनि भेट्न सक्नुहुनेछ भनेर यसरी सुग्रीवले भने। त्यस पछाडि राज्य जिम्मा दिइसकेपछि त्यसको उपाय मैले गरिरहेको छु, मैले उपाय गर्नेछु, म सीतासँग तपाईको भेट गराउनेछु भने। र त्यति कुरो सुनिसकेपछि रामले माल्यवान पर्वतका शिखरमा वर्षायामका 4 महिना बिताउनु भयो। अनि प्यारभक्त भागवतहरू, जब सुग्रीव देखिएनन् त्यस बेला रामचन्द्रका आदेश अनुसार किष्किन्धामा गएर लक्ष्मणले सुग्रीव तिमी रामचन्द्र भएका ठाउँमा हिँड भनेर
लक्ष्मणले भन्नुभयो आफ्नो प्रतिज्ञामा अडिग हौ, होइन भने जसरी बाली मारिएका थिए त्यो बाटो अहिले पनि बन्द भएको छैन भनिदिनु भयो लक्ष्मणले। त्यसैले बालीको बाटो पछ्याउनतिर नलाग। यसरी भनेपछि सुग्रीवले भने, हे सुमित्रानन्दन, माफ गर, विषय भोगमा आसक्त भएका कारण मैले बेला बितेको थाहै पाइन भने। कसले? यी सुग्रीवले। मैले थाहै पाइन। यस खालको कुरा गर्दै गर्दै अब सुग्रीव रामचन्द्र भएका ठाउँमा हतार हतार गए र उनलाई नमस्कार गर्दै भने, हे भगवान, मैले सबै बाँदरहरूलाई बोलाइसकेको छु। अब तपाईँको इच्छा अनुसार नै सीताजीको खोज गर्न म तिनीहरूलाई पठाइदिन्छु। उनीहरू पूर्व आदि सबै दिशामा एक महिनासम्म सीताजीको खोजी गर्नेछन्। जो 1 महिनापछि फर्किन्छ त्यसलाई म मारिदिन्छु। जो 1 महिनासम्म उनीहरूले खोजी गर्नेछन्। यदि खोजी नगरिकन फर्किएछन् भने अथवा 1 महिना अगाडि नै फर्किएछन् भने उनीहरूको मृत्यु हुनेछ। यति कुरो सुनेर धेरै बाँदरहरू पूर्व पश्चिम र उत्तरका दिशामा विभिन्न बाटामा हिँडे। त्यहाँ जनक कुमारी सीतालाई नभेटे पनि निश्चित समयमा श्रीराम र सुग्रीव भएका ठाउँमा फर्केर आए। 1 वर्षमान पनि नआउनेहरूलाई म राख्दिनँ भनेका थिए, त्यसैले सबै फर्केर आए। हनुमान रामचन्द्रले दिएको औँठी लिएर अरू बाँदर साथमा लिई दक्षिण दिशामा जानकीको खोजी गर्न जानुभएको थियो। उनीहरू सुप्रभाको गुफाका नजिकै विन्ध्य पर्वतमा नै 1 महिनाभन्दा धेरै समय खोजीमा रहे। अब त्यो समयमा तर पनि उनीहरूले सीताजीको दर्शन पाएका थिएनन्। आखिरमा निराश भएर उनीहरू आफ्नो ज्यान अब व्यर्थमै जाने भयो भन्दै डराउँदै जटायुलाई त धन्यवाद दिनै पर्दछ, किनभने उसले सीतालाई जोगाउन रावणसँग युद्ध गरेर आफ्नो ज्यान बलिदान गरेछ भन्न थाले। उनीहरूको यस्तो कुरो सम्पाती नामका गिद्धका कानमा परेछ। प्यारोक्त भागवतहरू ल हेर्नुहोस् है, त्यो समयमा नि बाँदरहरूले यसरी कुरा गर्दै थिए। सम्पाती नाम गरेको गिद्धका कानमा यो कुरा पर्यो। पर्ने बित्तिकै ऊ बाँदर खाने ताकमा थियो त्यो सम्पाती। तर जटायुको चर्चा सुन्ने बित्तिकै रोकिएर सम्पातीले भन्न लाग्यो, ए बाँदरहरू, जटायु मेरो भाइ थियो भन्न लाग्यो सम्पातीले। ल हेर्नुहोस् है, ऊ मसितै सूर्यमण्डलतर्फ उडेको थियो। मैले आफ्ना पखेटाले छोपेर उसलाई सूर्यका कडा किरणको तापबाट जोगाएको थिएँ। त्यसैले ऊ सकुशल बाँच्यो। तर मेरा पखेटा डढेका हुनाले म यहीँ खसेँ। आज श्री रामचन्द्रको कुरो सुनेको हुँदा मेरा पखेटा फेरि पलाएर आए। फेरि मलाई तागत आएको छ, ऊर्जा आएको छ। अब म श्री सीतालाई खोज्दछु। उनी लङ्काको अशोक वनभित्र छिन्। मेरो यो गिद्ध दृष्टिले मैले देखिरहेको छु। ल हेर्नुहोस् है, प्यारभक्त भागवतहरू, गिद्धको दृष्टि नि हजारौँ चाहिँ धेरै टाढासम्म योजन, धेरै टाढा योजन, धेरै हजारौँ योजन दूरीसम्म चाहिँ उसको दृष्टि हुन्छ अरे। कसको? गिद्धको। त्यसैले यहाँनिर कहीँनिर केही मरेको छ भने पनि कहाँबाट गिद्धहरू आइपुग्दछन् नि। ल हेर्नुहोस् त, यहाँनिर सम्पादीले भन्यो मेरो दृष्टिले देखिरहेको छ कि लङ्कामा अवस्थित सीता छिन्। यहाँदेखि त्यहाँसम्म 100 योजन समुद्र फैलिएको छ। ल हेर्नुहोस्, 100 योजन परसम्म दृष्टि रहेछ गिद्धको। यति कुरो जानेर सबै बाँदर श्रीराम र सुग्रीव भएका ठाउँमा जाओ र उनलाई यही समाचार सुनाओ भनेर भन्ने बित्तिकै सम्पातीको यो कुरा सुनिसकेपछि अब बाँदरहरू यो कुरा सुनेर हनुमान, अंगद आदि बाँदरहरूले समुद्रतिर हेरे। त्यसपछि उनीहरू आपसमा अब यो समुद्र पार गरेर कसले यी सबै बाँदरहरूलाई बचाउला त, अथवा यो समुद्र पार गरेर यो कुरो पत्ता लगाएर कसले हामीलाई बचाउला त। किनभने 1 महिना बितिसकेको छ। 1 महिनासम्ममा फर्केर नआए मारिदिन्छु भनेको छ। अब हाम्रो ज्यान कसले बचाउला त भन्न थाले। बाँदरहरूको ज्यान जोगाउने र श्री रामचन्द्रको कार्यको उचित रूपमा सिद्धिका लागि पवन कुमार हनुमानले 100 योजनको समुद्र पार गर्दै उड्न लागे। ल हेर्नुहोस् है प्यारोक्त भागवतहरू, 1 महिना बितिसकेको छ। उता सुग्रीवले 1 महिनाभित्रमा नआउनेलाई मार्छु भनेको छ। अब यता चाहिँ अब यो लामो समुद्र कसरी नाग्ने भन्ने चर्चा चल्दा चल्दै हनुमानजी उड्नुभयो। ल हेर्नुहोस् है, समुद्र तर्ने अवसरमा थकाइ मार्नका लागि हनुमानलाई मैनाक पर्वतले बिसाउने ठाउँ दिए। हनुमानले आँखाले हेरेर मात्रै उसलाई सम्मान गर्नुभयो। त्यसपछि छाया पक्रेर खाने जो सिम्हिका नामकी राक्षसीले टाउको उचाली उसले मार्न खोजेको देखेर हनुमानले त्यसलाई मारिदिनु भयो। अनि समुद्रको पारिपट्टि पुगेर हनुमानले लङ्कापुरीलाई हेर्नुभयो, पुग्नुभयो पारिपट्टि। राक्षसहरूका घरमा खोजी गर्नुभयो। रावणका अन्तपुरमा कुम्भकर्ण
कुम्भकर्ण विभीषण इन्द्रजित र अन्य राक्षसका घरमा गएर खोज्नुभयो। मदिरा पान हुने ठाउँमा घुमी हेर्नुभयो तर कतै पनि सीता देख्नु भएन। अनि उनी अति चिन्तामा पर्नु भएको थियो। आखिरमा उनी अशोक वाटिकातिर जाँदाखेरि त सिसौका फेदमा ल हेर्नुहोस् है सीताजी बसेको देखे। कसले? हनुमानले। राक्षसीहरूले त्यहाँ उनलाई हेरविचार गरिरहेका थिए। हनुमानजी सिसौको रुखमाथि चढ्नुभयो। हतार हतार आएर अदृश्य रूपमा सट्ट माथि चढ्नुभयो र चढेर हेर्न लाग्नुभयो कसले के गर्दो रहेछ भनेर। रावण सीतासँग तिमी मेरी पत्नी हौ भन्दै थियो। त्यो समयमा जब हनुमानजीले माथि बसेर चियो गरिराख्नु भएको थियो त्यो समयमा रावण आएछ र मेरो पत्नी बन भन्दो रहेछ नि रावण आएर। त सीता स्पष्ट शब्दमा हुन्न भन्दै हुनुहुन्थ्यो त्यो समयमा। त दुष्टको चाहिँ म अनुहार पनि हेर्न चाहन्न, त दुष्टसँग म जीवन बिताउन चाहन्न भन्नुभयो। त्यहाँ बसेका राक्षसीहरू पनि तिमी रावणकी पत्नी हौ भन्दै थिए। जब रावण फिर्ता गयो त्यसपछि हनुमानले अयोध्यामा दशरथ नामका एक राजा थिए। उनका राम र लक्ष्मण नामका दुईवटा छोराहरू वनवास गएका थिए। ती दुई भाइ श्रेष्ठ पुरुष हुन्। उनीहरूसँगै भएकी एक जनक राजाकी छोरी सीता तिमी नै हौ। रावणले तिमीलाई बलपूर्वक हरण गरेर ल्याएको छ। श्री रामचन्द्र यस बेला बाँदरका राजा सुग्रीवका मित्र भएका छन्। उनले तिम्रो खोजी गर्नका लागि नै मलाई पठाएका हुन्। चिन्ने उपायका लागि यो गोप्य सन्देशका साथमा श्री रामचन्द्रले औँठी दिनुभएको छ। उनले दिएर पठाएको यो औँठी लिनुहोस् भन्न थाले नजिकमा आएर। ल हेर्नुहोस् है कसले? उनै हनुमानले। सीताले त्यो औँठी यसो हेर्नुभयो, चिन्नुभयो, औँठी लिइन्। सीताले र रुखमाथि बसेका हनुमानलाई हेरिन्। प्यारे भक्त भागवतहरू अब रुखमाथिबाट यसरी भनिरहेका थिए त औँठी खसाइदिए। ती चाहिँ जो हनुमान थिए हनुमानले त्यो औँठी हेरेर चाहिँ चिनिसकेपछि रुखमाथि हेर्दा बाँदर देखिन्। त्यस पछाडि हनुमान रुखबाट ओर्लेर अगाडि आएर बसिसकेपछि सीताले उनीसित रघुनाथ जिउँदै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि उनले आएर यहाँबाट मलाई किन लिएर जानुहुन्न भनेर पनि सोध्नुभयो। यस खालको शङ्का गर्न लागेकी सीतालाई हनुमानजीले भन्नुभयो, हे देवी सीता, तिमी यहाँ छेउ भन्ने कुरो श्री रामचन्द्रलाई थाहै छैन। मैले मात्र खोज्दा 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 आएर आज पत्ता लगाउँदैछु। राम सीते न जानीते ज्ञात्वा त्वं स नयिष्यति। मबाट अब यो खबर जान्न पाएपछि मात्रै सेनासहित जो राक्षस रावणलाई मारेर उनले अवश्य तपाईँलाई लैजानेछन्। तपाईँले चिन्ता नगर्नुहोस् भन्दै कसले? हनुमानजीले त्यतिखेर भन्नुभयो, मलाई आफ्नो केही चिन्ह मलाई दिनुहोस्। हजुरले मलाई केही न केही आफ्नो चिन्ह दिनुपर्दछ ताकि भगवान् श्री रामचन्द्रलाई विश्वास होस् कि यो चाहिँ चिन्ह मेरो पत्नीले पठाएको हो भन्ने। त्यो चिन्ह मलाई दिनुहोस्, म लगेर भगवान् श्री रामचन्द्रलाई दिन्छु भनेर यसरी हनुमानजीले भन्नुभयो। त्यसपछि हनुमानलाई आफ्नो चूडामणि झिकेर दिँदै भन्नुभयो, हे भाइ, अब जसो गर्दा रामले यहाँ आएर मलाई लैजानुहुन्छ त्यस्तो उपाय गर्नुहोस्। उनलाई कागको आँखा फुटाएको घटनाको सम्झना गराउनुहोस्। आज यतै बस्नुहोस् र भोलि बिहानै जानुहोस्। मेरो चिन्ता भगाउने तपाईँ नै हुनुहुन्छ। तपाईँ आएकाले मेरो दुःख निकै घटेको छ भनिन् सीताले। चूडामणि र कागको घटनालाई चिन्हका रूपमा लिएर हनुमानले, हे कल्याणी, तपाईँका पति तपाईँलाई लिन अब अवश्य पनि आउनुहुनेछ। तपाईँलाई छिटै जान मन लागेको छ भने मेरा काँधमा बस्नुहोस्, म अहिले जस्ताको तस्तैमा लिएर जान्छु। हनुमानजीले यसो पनि भन्नुभयो, होइन भने उहाँ पक्कै पनि आउनुहुनेछ। म आजै तपाईँलाई श्री राम र सुग्रीव भएको ठाउँ देखाउन लैजान्छु, हिँड्नुहोस्। हनुमानजीले यति पनि भन्नुभएको थियो। तर सीताले, होइन, रघुनाथ नै आएर मलाई लैजानु पर्दछ भन्नुभयो। किन त भन्दा अब अहिले हनुमानले लिएर जानुभयो भने त यी राक्षसहरू मर्दैनन् नि त, होइन? पृथ्वीको भार हल्का हुँदैन। त्यसै कारणले गर्दा यहाँ आउनै पर्दछ भन्नुको मतलब यहाँ आएर यिनीहरूलाई मार्नु पर्दछ भन्ने एउटा उद्देश्य पनि थियो प्यारे भक्त भागवतहरू। त्यसपछि हनुमानले रावणलाई भेट्ने युक्ति निकाले। अब उनले रक्षकहरूलाई मारेर उसको बगैँचा उजाड गराइदिए पहिली त। अब यति नगरी रावणलाई भेट्न सकिँदैन भन्ने भयो। त्यस पछाडि नङ्ग्रा, दारा र अन्य हतियार सहित आएका अनेकौँ राक्षसहरूलाई मार्नुभयो र मन्त्री कुमार 7 वटा रावणको छोरो अक्षय कुमारलाई पनि यमलोक पुर्याइदिनु।
मन्त्री कुमार 7 जना थिए, 7वटा, यिनीहरूलाई पनि यमलोक पुर्याइदिनु भयो। ल हेर्नुहोस् है। अनि अक्षय कुमारलाई पनि यमलोक पुर्याइदिनु भयो, रावणको छोरो थियो जो। त्यसपछि इन्द्रजितले आएर उनलाई नागपासले बाँध्यो। त्यस्ता वीर बाँदरलाई रावण कहाँ लगेर भेट गरायो। त्यसबेला रावणले त को होस् भन्दै सोध्यो। उसै बेलामा हनुमानले म श्री रामचन्द्रको दूत हुँ भन्यो। तिमी श्री सीतालाई रघुनाथको सेवा गर्नका लागि फिर्ता गर, अन्यथा लङ्का निवासी यी सारा राक्षसहरूका साथै तिमीले पनि श्री रामका बाणले घोचिएर पक्कै मर्नुपर्नेछ भनेर चाहिँ हनुमानजीले भनिदिनु भयो। यसरी भनेर जवाफ दिए। त्यस्तो सुनिसकेपछि रावण हनुमानलाई मार्नका लागि तयार भयो, तर विभीषणले उसलाई रोक्नुभयो। त्यसपछि रावणले उनका पुच्छरमा आगो लगाइदिए। पुच्छर जल्न थाल्यो। यस्तो देखेपछि पवनपुत्र हनुमानले राक्षसहरूका लङ्कापुरी सबै डराएर भस्म पारिदिनु भयो। फेरि सीताजीको दर्शन गरेर उनलाई प्रणाम गरेर त्यसपछि समुद्र तरेर पारी आइसकेपछि अङ्गद आदि सहित चाहिँ जति पनि मैले सीताजीको दर्शन गरेर आएँ भन्नुभयो, सबै हर्षित भए। अङ्गद आदि सहित अब सबै के भए, हर्षित भए। हनुमानजीले यति भन्ने बित्तिकै अब वारी यतापट्टि अङ्गदहरू बसिरहेका थिए नि त। अङ्गद आदिसित भन्नुभयो मैले सीतालाई दर्शन गरेर आएँ। हेर्नुहोस्, त्यस पछाडि अङ्गद आदि सबै सँगै भएर सुग्रीवका मधुवनमा आएर दधिमुख आदि रक्षकहरूलाई परास्त गर्दै मधुपान गरिसकेपछि ती सबैजना श्री रामचन्द्र भएका ठाउँमा पुगेर हामीले सीताजीलाई भेट्यौँ भनेर हेर्नुहोस् है, हामीले सीताजीलाई भेट्यौँ। श्री रामचन्द्रले अत्यन्त प्रसन्न हुनुभयो यति सुन्ने बित्तिकै र प्रसन्न भएर हनुमानसित सोध्न थाल्नुभयो, तिमीले सीतालाई कसरी देख्न पायौ त, कसरी चिन्यौ त, उनले मेरा लागि के सन्देश पठाएकी छन् त भनेर सोध्दै अब भगवान् श्री रामले म विरहको आगोमा जलिरहेको छु, तिमी सीताका अमृतमय कथा सुनाएर मेरो मन पोलेको शान्त गराऊ रामले भन्नुभयो। यति कुरा सुनिसकेपछि हनुमानले रामचन्द्रसित हे भगवान्, म समुद्र तरेर लङ्कामा गएको थिएँ, त्यहाँ सीताजीलाई दर्शन गरेर लङ्कापुरी जलाएँ र यहाँ आउँदैछु, अहिले मैले लङ्का पनि जलाएँ। ल हेर्नुहोस्, हनुमानजीले यसरी भन्नुभयो। सीताजीले दिएको चूडामणि छ चिन्हको रूपमा, यही हो, यही लिएर आएको छु, तपाईले शोक गर्नु पर्दैन। रावणको वध गरिसकेपछि निश्चय पनि तपाईले सीतालाई भेट्नुहुनेछ। हनुमानजीले यसरी भन्नुभयो। श्री रामचन्द्र त्यो मणि हातमा लिएपछि विरह व्याकुल भएर रुँदै यो मणि देखेपछि मैले मानौ सीतालाई नै देखेँ जस्तो लागिरहेको छ। अब मलाई सीता भएका ठाउँमा लिएर हिँड, म जसरी पनि जान्छु, म उनी बिना जीवित रहन सक्दिनँ भन्न थाल्नुभयो भगवान् श्री रामचन्द्रले। त्यस बेलामा सुग्रीव आदि सबैले रामचन्द्रलाई सम्झाइ बुझाइ गरेर शान्त पारे। त्यसपछि रघुनाथ समुद्रका किनारमा जानुभयो। विभीषणले आएर उनलाई त्यहाँ भेटे। दुष्ट दाई रावणले विभीषणलाई हेला गरेको थियो। विभीषणले खाली दाई तिमीले सीतालाई लगेर राम कहाँ नै जिम्मा लगाऊ मात्र भनेका थिए, यसै अपराधका कारण यो अपराध मान्यो। कसले? रावणले। उसले विभीषणलाई त्यागेको थियो, राज्यबाट निकालिदिएको थियो, उनी असहाय भएका थिए। श्री रामचन्द्र सहायक भन्नुभयो त्यो समयमा र विभीषणलाई आफ्नो मित्र बनाउनु भयो। लङ्काको राजपथमा अभिषेक त्यतिखेरै गरिदिनु भयो, तर लडाईँ भएको छैन, रावण मरेको छैन, तर अगाडि नै भगवानले विभीषणलाई राज्याभिषेक गरिदिनु भयो। त्यसपछि रामले समुद्रसित लङ्का जानका लागि बाटो माग्नुभयो। समुद्र बाटो देऊ भन्नुभयो। समुद्रले बाटो नदिएपछि रामले उसमाथि बाण वर्षाउनु भयो। त्यसपछि समुद्र डराएर उपस्थित भए र रामचन्द्र भएकै ठाउँमा आएर भन्न लागे, हे भगवान्, नला आदि बाँदरका सहायताले मेरो माथिल्लो भागमा पुल बनाएर तपाईँ लङ्का जानुहोस्, मैले अब यसरी मात्र बाटो दिन सक्दछु भनेर यसरी समुद्रले भने। उहिले तपाईले नै मलाई गहिरो बनाउनु भएको थियो। समुद्रको त्यति कुरो सुनेपछि रामले नललाई रुखपात र ढुङ्गाले समुद्रमा पुल बनाउन लगाउनु। त्यहाँबाट बाँदरहरू सँगै समुद्र तरेर त्यहाँ पुगेर सुबेल पर्वतमा शिविर बनाएर त्यहीँबाट उनीहरूले लङ्कापुरीको निरीक्षण गर्न लागे। बाँदरहरू सहित भगवानले लङ्कापुरीको के गर्नुभयो? निरीक्षण गर्नुभयो। सुबेल पर्वतमा पुग्नुभयो सबैभन्दा पहिले समुद्र तरेर। ल हेर्नुहोस्, अब यहाँभन्दा अगाडि चाहिँ रामेश्वरको स्थापना भएका कुराहरू पनि छन् होइन, समुद्रका किनारमा यी कुराहरू पनि छन्। रामोक्त सङ्गदो गत्वा रावणं प्राह जानकी
दीयताम राघ वायासु अन्यथा त्वम मरिष्यसि। त्यसपछि रामको आदेश अनुसार अंगद रावणका नजिकमा गएर रावण तिमी जनक कुमारी सीतालाई लगेर चाँडै रामका जिम्मा लगाऊ अन्यथा मर्नेछौ भन्यो। ल हेर्नुहोस् है, कसले? अंगदले। यस्तो कुरो सुनेर रावण उसलाई मार्न भनेर तयार भयो। अंगदले कयौं राक्षस कुटेर मारेर फर्किए। त्यो समयमा रामचन्द्रसित आएर भन्न लागे, हे भगवान, रावणले केवल युद्ध नै गर्न खोजेको छ, यसले त्यतिकै फिर्ता दिँदैन, यसले युद्धै गर्न खोजेको छ भनेर यसरी अंगदले आएर सुनाए। त अंगदको कुरा सुनिसकेपछि रामले बाँदरहरूको सेना साथमा लिएर युद्ध गर्नका लागि लङ्कामा प्रवेश गर्नुभयो। रामो युद्धाय तश्रुत्वा लङ्का सकपिराययौ। हनुमान अनि महेन्द्र द्विविद जाम्बवान नल नील तार अंगद धूम्र सुसेन केसरी गज पनस विनत रम्भ शरभ महाबली कंपन गवाक्ष दधिमुख गायब अनि गन्धमादन आदि गरेका धेरै त्यहाँनेरि बाँदरहरू थिए, त्यहाँ आएका थिए। त्यसबाहेक पनि अरू धेरै बाँदर त्यहाँ आइपुगे। असंख्य बाँदरहरूका साथ बाँदरका राजा सुग्रीव पनि युद्धका लागि उपस्थित भएका थिए। त्यसपछि त राक्षस र बाँदरका बीचमा घमासान लडाईँ मचियो। राक्षसले बाँदरलाई बाण शक्ति र गदा आदि अस्त्रले हान्न थाले भने बाँदरले नङ्ग्र्याउन दाँतले टोक्न र ढुङ्गाले हान्दै राक्षसहरूलाई संहार गर्न थाले। राक्षसहरूका हात्ती घोडा रथ र पैदल सहित चतुरङ्गिनी सेना नष्ट हुन लागे। अनि हनुमानले पर्वतका टाकुराबाट आफ्नो शत्रु धुम्राक्षलाई मारिदिनु भयो। नीलले पनि युद्ध गर्नका लागि अघि सर्दै आएका अकम्प र प्रहस्तलाई मारिदिए। श्रीराम र लक्ष्मण यद्यपि इन्द्रजितका नागपासले बाँधिनु हो तापनि गरुडको सहायता पाउने बित्तिकै मुक्त हुनुभयो नागपासबाट। त्यसपछि दुवै दाजुभाइले बाण प्रहार गरेर राक्षसी सेनाको संहार आरम्भ गर्नुभयो। रावणलाई युद्धमा आफ्ना बाणले हानेर थिलथिलो बनाइदिनु भयो। यसरी दुःख पाएपछि रावणले सुतेका ठाउँबाट कुम्भकर्णलाई जगायो। जागा हुने बित्तिकै कुम्भकर्णले 1000 घैला मदिरा खाएर कयौं भैँसी आदि प्राणी पनि खायो। ल हेर्नुहोस्, सानो थिएन। त्यसपछि रावणसँग कुम्भकर्णले सीताको हरण गरेर तिमीले पाप गरेका छौ, तिमी मेरा ठुल्दाई त हौ तर तिमीले पाप गर्यौ भनौ। कसले? कुम्भकर्णले पनि यो ज्ञान दियो रावणलाई। त्यसैले तिमीले भनेको मानेर युद्ध गर्न जान्छु जान त अब तिमी मेरा दाजु हौ तर तिमीले यो धेरै ठुलो भुल गर्यौ। अब सबै राक्षस जातिको विनाश हुनेछ। म अब बाँदरहरूका साथै रामलाई पनि मार्दछु त मैले भन्नु परिगो, तर अब धेरै गाह्रो छ। त्यसो भन्दै कुम्भकर्णले भेटे जति बाँदरहरूलाई अब कुम्च्याउन थाल्यो। एक पटक उसले सुग्रीवलाई समात्यो। त्यसै बेलामा सुग्रीवले त्यसका नाक र कान काटिदिनु भयो। नाक कान बिनाको बुच्चे भएपछि उसले बाँदरहरू खान थाल्यो। यस्तो देखेपछि रामचन्द्रले बाण हानेर कुम्भकर्णका दुवै पाखुरा काटिदिनु भयो। जय बोल्नु भगवान श्री रामचन्द्रको जय होस्। त्यसपछि उसका दुवै खुट्टा र घाँटी काटेर भुइँमा ढलाइदिनु भयो। त्यसपछि कुम्भ अनि निशुम्भ मकराक्ष महोदर महापार्श्व मत्त उन्मत्त प्रगस भास्कर्ण विरूपाक्ष देवान्तक नरान्तक त्रिशिरा अतिकाय नामका अत्यन्त भयानक राक्षसहरू युद्धमा हाम फाल्दै आए। त्यसपछि यिनीहरूलाई यस्तै अरू पनि अनेकौं युद्धमा तम्सिएका राक्षसहरूलाई राम र लक्ष्मण विभीषण बाँदरहरूले पृथ्वीमा सुताइदिए। त्यसो भएपछि मेघनाथले मायावी युद्ध गर्दै वरदानका रूपमा पाएको नागपासले श्री राम र लक्ष्मणलाई बाँध्यो। ल हेर्नुहोस्, अब त्यसै बेलामा पर्वतमा उम्रिएको र हनुमानले ल्याइएको विशल्या नामक औषधिले श्री राम र लक्ष्मणको घाउ निको भयो। उनीहरूका शरीरबाट बाण झिकिए अनि हनुमानले पर्वत जहाँबाट ल्याउनु भएको थियो त्यही फेरि पर्वत पुर्याइदिनु भयो। यता मेघनाद र निकुम्भिला देवीका मन्दिरमा होम गर्न लागेको थियो जो मेघनाद थियो नि। यता मेघनाद के थियो? निकुम्भिला देवी, ल हेर्नुहोस् है, को मन्दिरमा होम गर्न लागेको थियो। उसले शक्ति आर्जनका लागि होम गर्दै थियो देवीको मन्दिरमा। त्यसै अवसरमा लक्ष्मणले आफ्नो बाण हानेर इन्द्रलाई समेत के गरिदिनु भयो? परास्त गरिदिनु भयो। ल हेर्नुहोस्, जो मेघनाद थियो यसको नाम इन्द्र पनि थियो। त मेघनादलाई के गरिदिनु भयो? परास्त गर्न सक्ने वीर जो
हुनुहुन्थ्यो लक्ष्मण। लक्ष्मणले इन्द्रलाई पनि परास्त गर्न सक्ने जो इन्द्रजित थियो नि त, त्यसैले त इन्द्रजित नाम पनि राखिएको थियो। हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, यो इन्द्रजित यसको नाम थियो। जो इन्द्र पनि भन्थे कतिले हैन, जित नजोडेर। अब उसैलाई इन्द्र पनि मानेका थिए, किनभने इन्द्रलाई पनि जितेको थियो नि त इन्द्रलाई समेत जित्ने इन्द्रजितलाई युद्ध भूमिमा मारिदिनु भयो लक्ष्मणले। पुत्रको मृत्यु भएको समाचार आएपछि रावण शोकले सन्तप्त भयो, सीतालाई मार्न भनेर तयार भयो त्यो समयमा। तर अविन्ध्यले त्यसो नगर्न भनेपछि उसले मान्यो र रथमा बसेर सेनासहित युद्ध भूमिमा गयो। त्यसै बेलामा इन्द्रको आदेश पाएपछि अब मातलीले आएर श्री रघुनाथलाई पनि देवराज इन्द्रको रथमा बसाए। त इन्द्रले पनि भगवान श्री रामचन्द्रका लागि रथ पठाइदिए। अब यथा रावण चाहिँ रथमा, भगवान चाहिँ रथ बेगर यो हुन सक्दैन भनेर रथ पठाइदिए। अब राम रावणको युद्ध, अब राम रावणकै जस्तो थियो त्यो समयमा, कसैसित पनि तुलना गर्न सकिँदैन थियो। दुवैजना रथमा बसेर युद्ध गर्न लाग्नुभयो। रावण बाँदरमाथि आक्रमण गर्दथ्यो। हनुमान आदि बाँदर रावणलाई दुःख दिन्थे। मेघले जसरी पानीको वर्षा गर्दछ त्यसरी नै श्री रघुनाथले रावणमाथि अस्त्र शस्त्रको वर्षा गराउन थाल्नुभयो। उनले रावणको रथ, ध्वज, अश्व, सारथी, धनुष, बाहु र मस्तक काटिदिनुभयो। छिनेका टाउकाका ठाउँमा अर्को टाउको फेरि उब्जिहाल्थ्यो। ल हेर्नुहोस् है, फेरि टाउको त काट्नुहुन्थ्यो, फेरि अर्को टाउको उब्जिहाल्थ्यो। यस्तो देखेर श्री रामचन्द्रले ब्रह्मास्त्रले रावणको वक्षस्थल चिरा पारेर उसलाई पनि भुइँमा पसारिदिनु भयो। त्यस बेलामा अन्य जोगिएका राक्षसहरूसँगै रावणका अनाथ स्त्रीहरू पनि विलाप गरिरहेका थिए। त्यसै बेलामा श्री रामचन्द्रका आदेशले विभीषणले ती सबैलाई सान्त्वना दिँदै ती सबैको दाह संस्कार गराए। त्यसपछि श्री रामचन्द्रले हनुमानलाई लगाएर श्री सीतालाई बोलाउनु भयो। बोलाएर ल्याऊ भन्नुभयो, गएर बोलाएर लिएर आए। प्यारे भक्त भागवतहरू, अब यद्यपि उनी स्वरूपतः शुद्ध थिइन् सीता, तापनि उनले अग्निमा प्रवेश गरेर आफ्नो विशुद्धताको परिचय दिनुभयो। कसले? सीताले। त्यस पछाडि रघुनाथले उनलाई स्वीकार गर्नुभयो। त्यसो भइसकेपछि इन्द्र आदि देवताहरूले उनको स्तुति गरे। अनि ब्रह्माजी र स्वर्गवासी महाराज दशरथले आएर स्तुति गर्दै श्री राम तपाईँ राक्षसहरूलाई संहार गर्ने साक्षात विष्णु हुनुहुन्छ भन्दै सबैले पुकारा गर्न लागे। त्यसो भइसकेपछि श्री रामका अनुरोधले इन्द्रले अमृत वर्षा गरेर मरेका बाँदरहरूलाई सबैलाई बिउजाइदिए। युद्ध हेरेर बसेका सबै देवताहरूलाई श्री रामचन्द्रले पूजा गरेपछि स्वर्गलोकतिर गए। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरू, अब श्री रामचन्द्रले लङ्काको राज्य विभीषणलाई दिनुभयो। ल राज्य सञ्चालन गर्नुहोस् है भनेर मित्रलाई आफ्नो मित्र बनाउनु भएको थियो, मित्रलाई जिम्मा दिनुभयो। बाँदरहरूलाई विशेष सम्मान गर्नुभयो। त्यति भइसकेपछि सीता सहित सबैलाई साथमा लिएर श्री रामचन्द्र जुन बाटोबाट आउनु भएको थियो उसै बाटोबाट फिर्ता आउनुभयो। 14 वर्षको वनवास पनि समाप्त भयो। खुसी मन भएको हुँदा बाटोमा उनी सीतालाई वन र दुर्गम स्थानहरू देखाउँदै जाँदै हुनुहुन्थ्यो। प्रयागमा महर्षि भरद्वाजलाई प्रणाम गरेर अयोध्याको नजिकै नन्दी ग्राममा आउनुभयो। त्यहाँ भरतले उनका चरणमा प्रणाम गरे। प्यारा भक्त भागवतहरू, भरतले त अगाडिदेखि नै चरण पादुका राखेर पूजा गरिरहेका थिए। त साक्षात आफ्ना दाइ भाउजू आउनु भएको देखिसकेपछि चरण स्पर्श गरे। त्यसपछि उनी अयोध्या आएर त्यहाँ बस्न थाले। प्यारा भक्त भागवतहरू, सबैभन्दा पहिले उहाँले महर्षि वशिष्ठ आदिलाई नमस्कार गर्नुभयो। त्यसपछि क्रमशः कौशल्या, कैकेयी, सुमित्राका चरणमा शिर झुकाउनुभयो। त्यसपछि राज्य ग्रहण गरेर ब्राह्मणहरूलाई पूजा गर्नुभयो। अश्वमेध यज्ञ गरेर उहाँले आफ्नै आत्मस्वरूप श्री वासुदेवको यजन गर्नुभयो। सबै किसिमका दान दिनुभयो। प्रजालाई पुत्रको जस्तै गरी पालन गर्न थाल्नुभयो। उहाँले धर्म कामको सेवन पनि गर्दै दुष्टहरूलाई दण्ड पनि दिँदै यसरी जानुभयो। जति दुष्टहरू थिए उनीहरूले दण्डित पनि हुन्थे। अब धर्म कामको सेवन पनि गर्दै दुष्टहरूलाई दण्ड दिनुभयो। र उहाँका राज्यमा सबै मानिसहरू नै धर्म पारायण थिए। त्यो समयमा सबैले धर्म कर्म गर्थे। पृथ्वीमा सबै किसिमका खेतीपाती फल्ने फुल्ने हुँदै थियो। प्यारा भक्त भागवतहरू, श्री रघुनाथका शासनकालमा कसैको पनि अकालमा मृत्यु पनि हुँदैन थियो। न काल मरण शासी द्रामे राज्यम प्रशासति, कसैको पनि अकालमा मृत्यु हुँदैन थियो। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। राज्यस्थम
राघवम जग्मो रगस्त्याद्यः सुपूजितः। रघुनाथ अयोध्याको राजा सिंहासनमा विराजमान भएपछि अगस्त्य आदि महर्षिहरू उनको दर्शन गर्न भनेर आए। त्यो समयमा उनीहरूको त्यहाँ सकेसम्म स्वागत सत्कार पनि भयो। त्यस पछाडि ती ऋषिहरूले भगवान तपाईँ धन्य हुनुहुन्छ, तपाईले लङ्कामा गएर विजय प्राप्त गर्नुभयो, इन्द्रजित जस्तो राक्षसलाई पनि मार्नुभयो। ब्रह्माजीका पुत्र मुनिवर पुलस्त्य थिए, पुलस्त्यबाट महर्षि विश्रवा जन्मिए। उनका पुण्योत्कटा कैकसी नामका 2 पत्नी थिए, ती 2मा पुण्योत्कटा जेठी हुन्। उनका गर्भबाट धनका अधिपति कुबेरको जन्म भएको थियो। अनि कैकसीका गर्भबाट पहिले रावण जन्मियो, त्यसका 10 टाउका र 20 पाखुरा थिए। रावणले तपस्या गरेपछि ब्रह्माले वरदान दिनुभएको थियो, त्यसै कारण उसले समस्त देवताहरूलाई जित्यो। कैकसीका अर्का छोराको नाम कुम्भकर्ण र अर्का चाहिँको नाम विभीषण हो। कुम्भकर्ण सधैँ निन्द्रामा नै डुबिरहेको हुन्थ्यो भने विभीषण अति धर्मात्मा हुनुहुन्थ्यो। यी तिनकी बहिनी शूर्पणखा हो। रावणबाट मेघनाथको जन्म भयो। एकजना बहिनीको नाम के थियो? शूर्पणखा। तिनै शूर्पणखाको नाक कान काटिसकेपछि यो सबै प्रक्रिया अगाडि बढेको थियो। उसले इन्द्रलाई, ल हेर्नुहोस् है, मेघनाथको जन्म भयो रावणबाट। उसले इन्द्रलाई पनि जितेको थियो, त्यसैले इन्द्रजित नाम भएको थियो। ऊ रावणभन्दा धेरै नै बलियो थियो इन्द्रजित। तर पनि देवताहरूको भलो चिताउने हुनाले तिमीले लक्ष्मणलाई मार्न लगायो। यसरी ऋषिहरूले भगवान श्री रामचन्द्रलाई भन्दै हुनुहुन्छ। यस्तै भन्दै ती अगस्त्य आदि ऋषिहरू श्री रामचन्द्रबाट अभिनन्दित भएर आफ्ना आश्रममा गए। प्यारभक्त भागवतहरू त्यसपछि देवताहरूका प्रार्थनाले प्रभावित भएका भगवान श्री रामचन्द्रका आदेशले प्यारभक्त भागवतहरू शत्रुघ्नले लवणासुरलाई मारेर मथुरा नामबाट प्रसिद्ध एउटा सहर बसाले। त्यसो भइसकेपछि भरतले श्री रामचन्द्रको आज्ञा पाएर सिन्धु तटका निवासी शैलुष नामका बलले मातिएका गन्धर्व उसका 3 करोड वंशजलाई आफ्ना तीखा बाणले संहार गरे। त्यति गरिसकेपछि त्यसका देशलाई गान्धार र मद्र भनी 2 भाग गराएर त्यही आफ्ना पुत्र तक्ष र पुष्करलाई राखिदिनुभयो। त्यसो गरेपछि भरत र शत्रुघ्न अयोध्या आउनुभयो। त्यही नै श्री रघुनाथको आराधना गर्दै बस्न थाल्नुभयो। श्री रामचन्द्रले दुष्ट पुरुषहरूलाई युद्धमा संहार गर्नुभयो। शिष्ट पुरुषहरूलाई दान आदिका भरमा सकेसम्म राम्ररी पालन गर्नुभयो। उहाँले अरूबाट बदनाम भइने डरले धर्मपत्नी सीतालाई वनमा ऋषिका आश्रममा छोड्नुभयो। त्यहाँ वाल्मीकि मुनिका आश्रममा सीताका गर्भबाट 2 अति असल पुत्र उत्पन्न भए। तिनीहरूको नाम कुश र लव थियो। उनीहरूको उत्तम चरित्रका विषयमा सुनेर श्री रामचन्द्रलाई पक्कै पनि यी मेरै छोराहरू हुनुपर्दछ भन्ने निश्चय भयो। त्यसपछि ती दुवैलाई कौशलका 2 राज्यमा अभिषिक्त गरेर म नै ब्रह्म हुँ भन्ने भावनापूर्वक ध्यान गर्दै योगमा स्थित हुनुभयो। प्यारभक्त भागवतहरू देवताहरूको प्रार्थनाले भाइहरू र पूर्ववासीका साथै परमधामको यात्रा भगवान श्री रामचन्द्रले गर्नुभयो। अयोध्यामा 11,000 वर्षसम्म राज्य गर्दाका अवस्थामा उहाँले अनेकौं यज्ञहरूको अनुष्ठान गर्नुभयो। कति गर्नुभएछ? 11,000 वर्षसम्म अनेकौं यज्ञहरू गरिसक्नु भएको थियो। उनीभन्दा पछि सीताका पुत्रहरू कौशल र जनपदका राजा भए। वाल्मीकिर नारदात् श्रुत्वा रामायणमकारयत। भन्नुहुन्छ अग्निदेवताले, हे वशिष्ठ, देवर्षि नारदबाट यो कथा सुनेर महर्षि वाल्मीकिले विस्तार पूर्वक रामायण नामको महाकाव्य रचना गर्नुभएको थियो। यो कथा कोबाट सुन्नुभएको थियो? नारदबाट वाल्मीकिले। त्यसैले यो वाल्मीकि रामायणबाट जो वाल्मीकि रामायणको रूपमा अहिले पनि हामीले पढ्ने गर्दछौँ, अहिले पनि ग्रन्थ छ, त्यो ग्रन्थको रचना यसरी भएको थियो। जसले यो प्रसङ्ग सुन्दछ ऊ सोझै स्वर्गलोक जान्छ। सविस्तरम तदेतच्च शृणुयात सह दिवं व्रजेत। यसरी यहाँनिर अग्नि, जो अग्नि भनेका भगवान श्री हरि नारायणका साक्षात् स्वरूप हुनुहुन्छ, उहाँले वशिष्ठजीलाई सुनाउनु भएको यो दिव्य कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले यथामति विस्तार गर्यौं। सबले भनौं भगवान श्री रामचन्द्रको जय हो।